नमस्कार, म त्रिभुवन ढकाल, तादुङ वरिष्ठ माध्यमिक विद्यालय। विद्यार्थीहरूलाई साहित्यकारहरूसँग भर्चुअल रूपमा भए पनि साक्षात्कार गराउने सिलसिलामा आज म तपाईँहरू समक्ष वरिष्ठ साहित्यकार श्रीमती मीना सुब्बाज्यूलाई लिएर आएको छु। त मीना सुब्बाज्यू र विद्यार्थीहरूको साक्षात्कार अथवा प्रश्न उत्तरको सिलसिला सुरु हुनुभन्दा अगाडि म संक्षिप्त रूपमा कवि अथवा कथाकार मीना सुब्बाज्यूसँग साक्षात्कारका लागि तयारी भएका विद्यार्थीहरू यस प्रकार छन्: पासाङ छिरिङ शेर्पा, नवीन दर्जी, सृजना राई, क्रिस्टिना राई र रिन्चेन दर्जी भोटिया। र मीना सुब्बाज्यूको परिचयको सिलसिलामा उहाँको जन्म 9 अप्रेल 1964 भएको थियो। उहाँका साहित्यिक कृतिहरूको कुरा गर्नुपर्दा सर्वप्रथम उहाँले 2006 सालमा स्प्रिहा भन्ने कविता सङ्ग्रह प्रकाशित गर्नुभयो। त्यसपछि क्रमैले 2012मा बाल कविता सङ्ग्रह फुलबारी प्रकाशित गर्नुभयो अनि 2017 सालमा फेरि बाल कविता सङ्ग्रह अर्को पनि प्रकाशित गर्नुभयो, जसको नामकरण गर्नुभएको छ कोपिलाका रङहरू। यसरी नै 2018मा अर्को एउटा कविता सङ्ग्रह उहाँले प्रकाशित गर्नुभएको छ, जसको नाम रहेको छ अक्षर आलो। यसरी लगातार रूपमा 2006, 2012, 2017, 2018 गर्दै उहाँले विभिन्न रूपमा साहित्यिक योगदान दिँदै आउनुभएको छ। अब यो बाल कविताको कुरा गर्दाखेरि मैले यस सिलसिलामा धारावाहिक रूपमा अस्तिदेखि नै विभिन्न साहित्यकारहरूसँग नानीहरूलाई विद्यार्थीहरूलाई जोड्दै आएको हुँ र हरेक विद्यार्थीहरूले हरेक साहित्यकारहरूलाई काहीँ न काहीँ गएर नेपाली बाल साहित्य विशेष गरेर सिक्किमको सन्दर्भमा कस्तो अवस्था छ र यसैको कमी कमजोरीले हाम्रो बाल साहित्य अथवा बालक बालिकाको साहित्यप्रतिको अथवा भाषाप्रतिको रुचि हराएको होइन भन्ने प्रश्न गरेका छन्। र मलाई लाग्छ मीना सुब्बाज्यूका यी कविताहरू देख्दाखेरि, उहाँका सङ्ग्रहहरूको यो बाहिरी आवरण देख्दाखेरि, यो फुलबुट्टे आवरण, एकदम बालक बालिकाहरू खेलिरहेको आवरण अनि कोपिलालाई नानीले एकदम सम्हाल्न खोजेको आवरण देख्दाखेरि, नानीहरूको जुन जिज्ञासा छ, इच्छा छ, त्यो इच्छा अब आएर पुरा हुन्छ जस्तो लागिरहेको छ। त उहाँका विभिन्न प्रकाशित कृतिहरू पश्चात म उहाँले पाएका पुरस्कारहरू सम्मानहरू विषयमा केही भन्न गइरहेको छु। नेपाली साहित्य परिषद गान्तोकद्वारा आयोजित राज्य स्तरीय कविता प्रतियोगितामा गान्तोकबाट उहाँ पुरस्कृत हुनुभएको छ। यसरी नै गुवाहाटी पोएट्री सोसाइटी इन्डियाद्वारा आयोजित उत्तर पूर्वीय कविता उत्सवबाट पनि उहाँ पुरस्कृत हुनुहुन्छ। यस्तै प्रकारले 2013 सालमा कमला आँसु स्मृति साहित्य पुरस्कार पनि उहाँले प्राप्त गर्नुभएको छ। यसरी नै नाम्चीबाट 2015 सालमा शिवकुमार राई स्मृति पुरस्कार पनि उहाँले ग्रहण गर्नुभएको छ। यसरी नै 2018मा गान्तोक नेपाली साहित्य परिषदद्वारा आयोजित साहित्यिक कार्यक्रममा साहित्य सेवा पुरस्कार पनि उहाँलाई प्रदान गरियो भने, फेरि 2021 सालमा भनेको यसै साल पश्चिम सिक्किम साहित्य प्रकाशन गेजिङ पश्चिम सिक्किमद्वारा आयोजित एउटा कार्यक्रममा उहाँलाई श्रेष्ठ पुरस्कारले पनि विभूषित गरिएको छ। यसबाहेक उहाँले विभिन्न सङ्घ संस्थाद्वारा, विभिन्न निकायहरूद्वारा अभिनन्दित हुनुहुन्छ, उहाँ पुरस्कृत हुनुहुन्छ। यी त भए वरिष्ठ साहित्यकार कवयित्री श्रीमती मीना सुब्बाका कृतिहरू र उहाँले पाएका सम्मानहरू। अघिल्लो कार्यक्रमको लागि म अब मीना सुब्बा समूहका विद्यार्थीहरूलाई अघिल्लो कार्यक्रम अघि बढाएर लान अनुरोध गर्न चाहन्छु। नमस्कार, हामी सरकारी वरिष्ठ माध्यमिक पाठशाला तादुङका कक्षा 12 का विद्यार्थीवर्ग हजुरसँग वार्ताको माध्यमद्वारा केही जान्न वा सिक्न खोजिरहेका छौँ। भुल भए नादन छोरा छोरी सम्झे क्षमा दिनुहुन्छ भन्ने आशा पनि राख्दछौँ। हाम्रो परिचय यस प्रकार छ। नमस्कार, म पासाङ छिरिङ शेर्पा। नमस्कार, म चिना राई। नमस्कार, म नवीन दर्जी। हाम्रो वार्तालाई अघि बढाउँदै हजुरलाई पहिलो प्रश्न,
हजुरको पहिलो रचना कुन होला र यो कुन पत्रिका वा पुस्तकमा छापियो? नानीले सोधेको मेरो पहिलो रचना कुन चाहिँ हो भनेर है? हजुर म्याम, मेरो पहिलो रचना चाहिँ म क्लास सेभेन पढ्दै थिएँ त्यति बेला मैले एउटा कविता लेखेको थिएँ। त्यो कविता चाहिँ अब मेरो उमेर त निकै गइसक्यो, त्यति बेला हाम्रो समयमा एउटा हस्तलिखित पत्रिका निस्किन्थ्यो गाउँबाट त्यति बेला, र त्यो हस्तलिखित पत्रिकामा छापिएको थियो त्यो कविता चाहिँ प्रेरणा भन्ने। र त्यो कविता छापिँदाखेरि मलाई चाहिँ कस्तो अनुभव भयो भने अब साधारण रूपले सोच्नु हो भने त सबै खुसी भए यस्तो भए भन्ने हुन्छ नानी, तर म चाहिँ त्यति बेला खुम्चिए। त्यो कविता छापिसकेर मलाई यति साह्रो अप्ठ्यारो लाग्यो, यति साह्रो वरिष्ठ साहित्यकारहरूको रचना छन् त्यहाँ तर मेरो चाहिँ कस्तो हाँसउठ्दो भइरहेको होला, त्यो कविता जस्तै छैन होला भनेर मलाई एकदम असजिलो भयो। त्यो कविता छापिसकेर चाहिँ खुसी हुनु पर्नेमा मलाई चाहिँ एकदमै असजिलो भइरहेको थियो। केही हदसम्म त म खुसी पनि भएँ होला, तर त्यो हस्तलिखित पत्रिका गाउँबाट निस्किन्थ्यो र एकजना एकदमै राम्रो लिपि लेख्नु सक्ने महानुभाव हुनुहुन्थ्यो, उहाँले एकदम जुन जुन किसिमको त्यसको भाव छ, रचनाको भाव छ, त्यही किसिमको नक्साहरू पनि सिँगारेर त्यो कविता निस्किएको थियो। एकदम वन जङ्गलको वर्णनमा वन जङ्गल पशु प्राणीको नक्साहरू भएर एकदम राम्रो निस्किएको थियो, तर म केही हदसम्म त खुसी भएँ होला। दार्जिलिङमा त्यो खरसाङको छेउ मा तिनधारे भन्ने ठाउँमा म क्लास सेभेन पढ्थेँ, हाम्रो गर्ल्स हाई स्कुल पढ्थेँ, त्यति बेला चाहिँ म एकदमै कविता लेख्नु उत्सुक थिएँ, साथीहरूलाई सुनाउँथे एकदम, साथीहरूलाई एक दुईजना चाहिँ अलिक इन्ट्रेस्ट गरेर सुन्ने साथीहरू थिए मेरा, र उनीहरूले सुन्थ्यो र म चाहिँ लेख्दै सुनाउँदै गर्थेँ। र मैले चाहिँ गाउँमा मेरो पनि यो छापिदिनु न भनेर मभन्दा सिनियर एकजना दाजुलाई दिएर चाहिँ त्यो कविता सुन गाबा भन्ने हस्तलिखित पत्रिकामा छापिएको थियो। साहित्य सृजना प्रति हजुर कहिले अनि कसरी प्रेरित हुनुभयो कृपया बताइदिनु होस् न। साहित्य सृजना त त्यही हो, मैले विद्यार्थी जीवनदेखि नै सुरु गरेँ नानी, र अब छ पाँच छ क्लासबाट चाहिँ मलाई साहित्यको त्यस्तो भेउ थिएन होला सायद, र क्लास सेभेन एटदेखि चाहिँ म निकै अलिकति जाग्दै आएको जस्तो भयो साहित्यप्रति, किनभने त्यति बेला यस्तो माहौल थियो कि गाउँमा धेरै साहित्यिकहरू थिए, असित राई जस्तो गाउँमा हुनुहुन्थ्यो, नाम सुन्नु भएको छ होला तपाईँहरूले साहित्यमा यदि इन्ट्रेस्ट गर्नु हुन्छ भने, अन्त उहाँहरू मेरो घरमा आउजो गर्नुहुन्थ्यो। मेरो दिदी चाहिँ उहाँ चाहिँ एकदमै प्रख्यात साहित्यकार विन्ध्या सुब्बा हुनुहुन्छ मेरो दिदी, रियल दिदी, र मैले चाहिँ यो प्रेरणा चाहिँ घरकै माहौलबाट पाएको हो। मैले साहित्यिक माहौल घरमा चलिरहन्थ्यो र यसरी आशिष सरहरू आउनुहुन्थ्यो र अरू पनि थुप्रै थुप्रै साहित्यकारहरू घरमा आवत जावत भइबस्थ्यो, त्यसले गर्दाखेरि चाहिँ उनीहरू बात मारेको मैले सुन्थेँ, पत्रिकाहरू ल्याइदिन्थे, घरमा कोठाभरि साहित्यिक किताबहरू हुन्थ्यो र म पनि यसो एक्लै हुँदाखेरि छुपेर एकदम लुकेर हेर्थेँ त्यो किताबहरू। त्यति बेला मैले नामहरू पढ्थेँ, शरद छेत्री, गुप्त प्रधान, भानुप्रकाश मार्मिक, अविनाश श्रेष्ठ भन्ने नामहरू त्यति बेला मेरो मन मस्तिष्कमा बसेको थियो। अविनाश श्रेष्ठ नेपालबाट यति राम्रो कविता पढेको थिएँ मैले, हो त्यति बेलादेखिकै हो नानी मेरो चाहिँ, मेरो प्रेरणा चाहिँ मैले घरकै माहौलबाट पाएको हो। र मेरो दिदी चाहिँ नेसनल अवार्ड पनि पाइसक्नु भएको श्रीमती विन्ध्या सुब्बा हुनुहुन्छ, र उहाँकै प्रेरणाबाट चाहिँ म साहित्य सिर्जना गर्नु अग्रसित भए। अर्को प्रश्न, कथा कविता आदि पढ्ने रुचि जगाउन के गर्नुपर्ने हुन्छ? नानी कथा कविता पढ्नुको लागि रुचि जगाउनुको लागि चाहिँ आफैले यसो पत्र पत्रिकाहरू हेर्ने गर्नु पर्दो रहेछ, न्युज पेपरहरू हेर्नुहोस् हो, त्यहाँ पनि साहित्यिक सिर्जनाहरू साहित्यिक रचनाहरू पाइन्छ, त्यसको एउटा स्तम्भ नै हुन्छ पेपरमा पनि, जस्तो हिमालय दर्पण हेर्नुभयो भने त्यहाँ पनि साहित्यिक स्तम्भ नै छ हो, र त्यो मनमा त्यो एक किसिमको त्यो अनुराग जगाउनुको लागि चाहिँ आफूले हेर्नुपर्छ र साहित्यकारहरूको अलिकति सान्निध्य पनि लिनुपर्छ हो, त्यहाँदेखिको यस्तो साहित्यिक कार्यक्रमहरूमा पनि जानुलाई यसरी टाइम बनाउनु पर्छ, र अरू काम छोडेर अरू कुरोलाई कटौती गरेर, जस्तै आजकल त आइसक्रिम खानु, बजार डुल्नु, भ्यू पोइन्टहरू जानु, नानीहरूले रहर गर्छन्, अलिकति टाइम पाएपछि चाहिँ ऊ नाम नामको हुरुरे डाँडा अरे यता तासु भ्यू पोइन्ट अरे त्यस्तो नगरेर चाहिँ यसो किताब दोकानमा गएर किताबहरू हेर्नुपर्छ, साहित्यिक किताबहरू
न्युजपेपरहरू हेर्नुपर्छ र एउटा पढ्दा अलिकति इन्ट्रेस्ट जाग्छ, अर्को पढ्दा मनपर्ने रहेछ यो रचना त हो, त्यस्तो हुँदाहुँदै आफूले आफैलाई के गर्न सकिन्छ, डेभलप गर्न सकिन्छ। हजुरले फुलबारी बाल कविता सङ्ग्रह रचना गरेर साहित्यलाई ठुलो टेवा दिनु भएको आज चाल पायौँ। पुस्तक मुखका रचनाहरू हामीले पढ्न पाएनौँ, किन होला? ए नानी, यो मेरो पनि एउटा कमी कमजोरी हो। मैले फुलबारी र साहित्यिक कृतिमा फुलबारी र यो कोपिलाका रङहरू फुलबारी र कोपिलाका रङहरू निकाले, फुलबारी निस्क्यो वर्ष 2012 र कोपिलाका रङहरू 2018। तर मेरोबाट यो एउटा भूल भइराखेको छ कि मैले चाहिँ यो चाहिँ नानीहरू समक्ष पुर्याउने माध्यमलाई चाहिँ अलिकति चिन्ता गरिनँ, सोचिनँ रहेछु। र मैले अलिकति स्कुलमा पनि पठाउनु पर्थ्यो, लाइब्रेरीहरूलाई दिनु पर्थ्यो र पुस्तक पसलमा पनि मैले पुर्याउनु पर्थ्यो। तर मेरो कमजोरी चाहिँ के भइरहेको छ भने यो चाहिँ अहिले प्रेसबाट छापिएर बन्डल आउँछ, बन्डल नै मेरै घरमै छ। मैले कति मात्रामा मात्रै, जस्तै 100 पेज पनि, 100 वटा कपी पनि मैले यो पाठकहरूको हातमा पुऱ्याएको छुइनँ। आदरणीय त्रिभुवन सरको मार्फत म नानीहरूको हात हातमा पुर्याउने कोसिस गर्छु, किनभने मैले यसमा थुप्रै कुराहरू सोचेर नानीहरूकै लागि भनेर लेखेको हो, तर मैले यो पुर्याउनु सकेको छुइनँ। मैले सोचिनँ रहेछु कि यो चाहिँ घरमै थुप्रिएर बसेको छ। हजुर गुरुमा, यो जुन तपाईँको फुलबारी अथवा अर्को जुन कृति छ, यो अब पाठ्य पुस्तक शाखा शिक्षा विभागमा पनि दिनुभएर सम्पर्क गर्नुभयो भने तपाईँको सानो सानो क्लासतिर विशेष गरेर तपाईँका कृतिहरू छापिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई। किनभने अब काहीँ पनि सायद मिना सुब्बाका कविताहरू कुनै पाठ्य पुस्तकमा प्राथमिक स्तरमा पनि देखिनँ मैले त, र यस्तो केही जमर्को गर्नु मिल्दैन? हजुर हुन्छ सर, यो त अब अहिले मात्रै मैले सोचेँ कि किन मैले पाठकसम्म चाहिँ पुर्याइन रहेछु, मैले चाहिँ छापेर चाहिँ घरमै थुपारिराखेको छु भन्ने चाहिँ अहिले मलाई अलिकति खेद जस्तो पनि, एउटा गुनासो जस्तो पनि भयो आफैसँग। र म चाहिँ हो त्यो के अरे जमर्को गर्छु नि सर, अब यो पहल गर्छु। हजुर शब्द नेपाली प्रयोगमा कमी आएको छ, लिङ वचन क्रिया आदि शुद्ध प्रयोगमा पनि कमी देखिन्छ। जस्तै बाबु आयो, आमा पनि आयो, दिदी आयो, मामाहरू पनि आए, कहाँ अनि के को कमीले यसरी भाषा अशुद्धिकरणतिर जाँदै होला, अब के गर्ने? यो क्वेशन बुझेन नि मैले, थ्याङ्क यू। मलाई लाग्छ कि अहिले हो नानीले जस्तो भन्यो त्यस्तै, अहिले वचनमा लिङ्गमा होइन, लिङ्ग स्त्रीलिङ्ग पुरलिङ्ग केही छुटिँदैन, वचन एक वचन बहुवचन केही नछुटिकन हाम्रो भाषा चाहिँ एकदमै रङ प्रकारले हामीले चलाइरहेको छौँ। हाम्रो यति प्रिय मातृभाषालाई हामीले चाहिँ उल्टा अर्थहरूमा उल्टा बाटोमा दोहोऱ्याइरहेको छौँ। र यो कमी कमजोरी चाहिँ कहाँबाट भन्ने लाग्छ भनेदेखि मलाई यो चाहिँ हामी गार्जेनहरू अभिभावकबाट नै यो कमी कमजोरी हुँदैछ नानी, मलाई त्यस्तो लाग्छ। किनभने अभिभावकहरूले सचेत भएर आफ्नो भाषाप्रति एकदमै माया गरेर एकदमै अवेर भएर आफ्नो नानीहरूलाई हामीले के अरे उयो गर्नुपर्ने हो। अभिभावक भनेको त नानीहरूको शिक्षक हो नि त, तर हामीले नै नानीहरूलाई योबाट चाहिँ हामीले वञ्चित राखेको छौँ। किन अब अङ्ग्रेजी भाषा, अङ्ग्रेजी स्कुल पढाउनु त नराम्रो होइन नि त, अरूको भाषा सिक्नु, ज्ञानी हुनु, जम्मै बराबर हुनु, अरूको बराबर हुनु नराम्रो होइन, तर हामीले घरमा कोसिस गर्नुपर्छ नि त भाषा सिकाउनु पर्छ। जस्तै अब आमा आयो हो, दिदी आयो भन्छौँ हो, त्यो एकदमै ठाडेपछि आयो भने त उयो होइन नि, हाम्रो त व्याकरण एकदमै बिग्रियो नि त्यहाँ त, फेरि एक वचन बहुवचन पनि बिग्रियो। थुप्रैजना छ भने आए गए होइन, इज्जत गरेर बोल्नु पर्दा, शुद्ध भाषा गर्नु पर्दा चाहिँ हामीले नै सिकाउनु पर्ने हुन्छ र हामीले नै बोल्नु पर्ने हुन्छ। र हामी गार्जेनबाट चाहिँ यो कमी कमजोरी हो नानी, अहिले चाहिँ सबै गार्जेनहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, आह्वान गर्नुपर्छ, सचेत गर्नुपर्छ। र तपाईँहरूले पनि अब आफ्नो गार्जेनहरूबाट यो कुरो सचेत गराउनु पर्छ, र तपाईँहरूले आउँदो पिँढीलाई आफूभन्दा सानोहरूलाई पनि यो कुरो सिकाउनु पर्छ। र भाषा शुद्धिकरण गर्नुलाई चाहिँ त्यही हो, हामीले नेपाली व्याकरण हेर्नुपर्छ, साहित्यिक कृतिहरू हेर्नुपर्छ, पेपरहरू हेर्नु, पेपरमा त उल्टा लेखेको हुँदैन नि त, त्यसरी ठाडे आमा आयो भनेर त छापेको हुँदैन नि त, त्यहाँ त शुद्ध भाषा छापेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ
बेसी भन्दा बेसी चाहिँ हामीले चाहिँ नेपाली भाषा भित्रको पेपर पत्रिका किताब आदिहरू चाहिँ हामीले साहित्यिक कृतिहरू चाहिँ हेर्नुपर्छ, त्यहाँ चाहिँ शुद्ध नै हुन्छ नानी, र शुद्धिकरण ल्याउन सकिन्छ, र आफूभन्दा सानो भाइ बहिनीलाई पनि सिकाउन सकिन्छ, र जसको घरमा यस्तो उयो भएको मानसिकता भएको गार्जेनहरू अभिभावकहरू हुनुहुन्छ उनीहरूलाई पनि नानीहरूले तपाईँहरूले गर्नु नसक्ने भन्ने कुरो केही पनि छैन, र उनीहरूलाई पनि यो कुरो सूचित गराएर अवेर गराउनु सक्नुहुन्छ, र यो कमी कमजोरी चाहिँ अभिभावक वर्गबाट नै हाम्रो समाजमा चलिरहेको छ। बुझ्नुभयो नानी? हजुरको सबैभन्दा मनले खाएको वा आफूलाई सन्तुष्टि दिने रचना कुन हो जान्न सक्छौ? नानी मलाई त रचना त एकदमै के अरे सबै विधा मनपर्छ, कथा विधामा पनि यति बेजोड बेजोड कथाहरू छ है, हामीले तपाईँहरूले पनि पढ्नु भएको होला पाठ्य पुस्तकमा यति बेजोड कथाहरू, तर मेरो मैले लेख्ने विधा चाहिँ मेरो कविता हो, र मलाई मनपर्ने अब मनपर्ने थुप्रै छ कथाहरू छ उपन्यास छ होइन, जस्तै सुभाष घिसिङको मने उपन्यास यति साह्रो मेरो अब मैले कहिल्यै बिर्सिनु नसक्ने मेरो यो के अरे मन मस्तिष्कमा बसेको चिप्किएर बसेको मने भन्ने एउटा उपन्यास छ होइन, इन्द्रबहादुर राईको थुप्रै थुप्रै कृतिहरू छ, र थुप्रै चिजहरू छ, तर मलाई मन परेको अब अहिले एउटा कविता म तपाईँहरूलाई सुनाउँछु, त्यो चाहिँ साहित्यकार दार्जिलिङमा हुनुहुन्छ, दार्जिलिङको एकजना साहित्यकार मोहन ठकुरी, श्री मोहन ठकुरी, उहाँको एकाडेमी अवार्ड पाएको एउटा किताब छ निशब्द भन्ने, त्यो किताबले चाहिँ आजभन्दा झन्डै 15-20 वर्ष अगाडि एकाडेमी अवार्ड पाएको हो दिल्लीबाट, र त्यो निशब्दमा चाहिँ एउटा निशब्दै भन्ने कविता छ, त्यो चाहिँ एकदमै मलाई मन परेको रचना हो नानी, एकदमै मलाई छोएको है, मेरो मन मस्तिष्कमा बसेको मलाई मनपर्ने कविता चाहिँ म नानीहरूलाई सुनाउँदैछु, सुन्नुहोस् ल। कविताको शीर्षक छ निशब्द। तिमी टाढा बसेकी छौ धेरै दिनदेखि, म निशब्द छु तिमी छेउ हुँदा, हामी सधैँ शब्दहरूमा बोलीहरूमा मिलेको भयौँ, ठुस्केका भयौँ, कहिले वचनका बाणहरूले एकअर्कामा मर्माहत भयौँ, धेरै धेरै मौनतामा डुबेर बस्यौँ, प्रणको जालोमा बाँधेर सुखिला भावनाहरूका क्षितिजहरू हेर्यौँ, सपनाहरू समेत कति रमाइला थिए ती क्षितिजहरू, हामी कहिले एकअर्कामा हराएर बस्यौँ, सामिप्यको त्यो मृद्यु मुलुकमा हामी स्पर्शहरूको बिरानो सडकहरू भएर यात्राहरू हिँडिरह्यौँ, आज तिमी टाढा बसेकी छौ म यहाँ निशब्द छु, निशब्द भनेको त मौन त होइन नि, तर निशब्द भनेको मनको कोरिडरमा तिम्रा सम्झनाहरू ओहो दोहोर हुनु हो, निशब्द भनेको मनको ऐनामा तिम्रो अनेक अनुहारहरूका दर्शन, निशब्द भनेको मनको गुफामा तिम्रा आवाजहरूका गुन्जन, एउटा ठुलो हल्ला हाम्रो अतीत हो, निशब्द भनेको हाम्रो इच्छाको पहाडमा नर्सिसद्वारा अवहेलित इकोको स्वर, प्रेमलाई खोज्न भेट्न निरन्तर एउटा प्रतिध्वनि, निशब्द भनेको अडिएर कतै बसिरहनु होइन, एक्लोमा हिँडेको सीमाहीन यात्रा हो यो, एक्लोमा उडेको नीलो आकाशको उडान हो, एक्लोमा डुबेको समुद्रको गहिराई हो, एक्लोमा फैलिएको क्षितिजको त्यो विस्तृतता हो, एक्लोमा पाएको मिठो कविताको स्पर्श हो निशब्द, हो तिमी टाढा बसेकी छौ धेरै दिनदेखि, म निशब्द छु धेरै दिनदेखि, म निशब्द छु। थ्याङ्क यू नानी। बालक बालिकालाई भाषा साहित्य प्रति प्रेरित वा सचेत गराउन कुनै कविताका केही हर्फ पाठ गरिदिनुहोस् न। ए नानी हो, मैले नानीहरूलाई प्रेरित गराउनुको लागि चाहिँ म त पहिला सुरु काम गर्दाखेरि अहिले यो सेवानिवृत्त लिएको हो, तर म आफ्नो ड्युटीमा छँदाखेरि म आइसिडिएसको सुपरभाइजर हुँ नानी, अन्त आइसिडिएसको सुपरभाइजर हुँदा आइसिडिएस सेन्टर मैले निरीक्षण गर्नु जानु पर्थ्यो, त्यहाँ कति नानी छ, कति किसिमको खानाहरू खुवाउँदैछ, के कस्तो छ हेर्नुलाई म
निरन्तर घुमिरहनु पर्थ्यो, आइसिडिएस टु आइसिडिएस घुम्नु पर्थ्यो। त्यति बेला मसिनो नानीहरूसँग मेरो के हुन्थ्यो, भेट हुन्थ्यो, नानी नानीहरूसँग मेरो समय काट्थ्यो र मैले नानीहरूको लागि सोचेँ अब चाहिँ म जहिले पनि त्यहाँ जाँदा नानीहरूले हेर्जिङ्गा भित्तामा भन्ने गीत गाइरहेको हुन्थ्यो, जोनी जोनी यस पापा भनेर गीत गाइरहेको हुन्थ्यो, गुरुआमाहरूले त्यस्तै सिकाइरहेको हुन्थ्यो र मैले यो त धेरै पुरानो भयो, नानीहरूलाई एकदमै मनटोनस भयो, यो त अब वाक्कम लाग्छ होला नानीहरूलाई भनेर म केही चेन्जेस ल्याउनुलाई मैले मसिनो बाल कविताहरू लेख्न थालेँ। र यो बाल कविताहरूमा चाहिँ मैले जस्तो यस्तो खालके भर्नु खोजेँ कि नानीहरूले चाहिँ हाम्रो एउटा पारम्परिक एउटा सांस्कृतिक चिजहरूको नाम केही जान्दैन, जस्तै हाम्रो ओखली मुस्ली ढिक्की जाँतो मदानी ओदान भन्ने केही चिन्छ? लु तपाईँहरूले पनि चिन्नुहुन्छ ओदान भनेको के हो, बताउनु सक्नुहुन्छ? हो त्यो सक्नुहुन्न, ओदान यो धुरी हो, त्यहाँदेखिको जाँतो यो मुस्ली भारकुलो हँसिया, यस्तो सांस्कृतिक हाम्रो एउटा परम्परादेखि एउटा पारम्परिक चिजहरूलाई चाहिँ मैले त्यहाँ सामिप्य गरेँ, त्यहाँनिर त्यसलाई हालेँ त्यो कवितामा, र नानीहरूलाई केही हदसम्म यो चिज के रहेछ भनेर नक्सा पनि हालेर केही चिनुन्, 100% 10% भए पनि नानीहरूले यी कुराहरूको ज्ञान लिउन् भनेर चाहिँ मैले त्यो कविताहरू हालेँ। र नानीहरूलाई बेसी जीव जन्तु चराचुरुङ्गीहरू मनपर्छ र यस्तै खालके मैले चराचुरुङ्गी सम्बन्धित फल फुलहरू सम्बन्धित कविताहरू लेखेँ। र एउटा कविता मैले एउटा भ्यागुताको विषयमा लेखेँ र त्यो मैले ट्युन पनि भरेँ र आइसिडिएसको ट्रेनिङ सेन्टर छ सियारीमा र त्यो ट्रेनिङ सेन्टरमा झन्डै मैले 10-15 ट्युन भरेर ना गुरुआमाहरूलाई सिकाएँ, ट्रेनिङ दिँदा गुरुआमाहरूले ताकि आइसिडिएस सेन्टरमा गएर नानीहरूलाई सिकाउँ चाहिँ मैले त्यो बाल कविताहरूमा चाहिँ ट्युन भरेर गीत गाएर हातको इसारा गरेर गुरुआमाहरूलाई सिकाएँ मैले। र गुरुआमाहरूले अहिले कुनै कुनै सेन्टरमा सिकाउँदा रहेछन्, मैले चेक गरेँ उहाँहरूले त्यो लागू गर्नुभयो कि भएन, कार्यान्वयन गर्नुभयो कि भएन भनेर मैले हेर्दा सिकाउँदा रहेछन् कुनै कुनै गुरुआमाहरूले चाहिँ, र कति गुरुआमाहरूले चाहिँ त्यसको ट्युन सिक्नु सक्नु भएन, लेखेर दिएँ मैले सबलाई। हो त्यो एउटा म सुनाउँछु, भ्यागुताको छ ल, त्यो बाल कविता हो। अन्त यो छ, हाँसी देऊ न ए भ्यागुता तिम्रो फोटो खिच्दैछु, हाँसी देऊ न ए भ्यागुता तिम्रो फोटो खिच्दैछु, इन्द्रेनी लागेको सिमसिम पानीमा म त भिज्दैछु, इन्द्रेनी लागेको सिमसिम पानीमा म त भिज्दैछु, पिर्लिक पिर्लिक आँखा चल्दै कसलाई खोजेको, पिर्लिक पिर्लिक आँखा चल्दै कसलाई खोजेको, आफू बस्ने घर भने कुवा रोजेको, आफू बस्ने घर भने कुवा रोजेको, टर्र टर्र गीत गाउँदा थप्पडी मार्दछु, टर्र टर्र गीत गाउन थप्पडी मार्दैछु, फुत्रुकु फुत्रुकु उफ्रिदेऊ न म रमाउँदैछु, फुत्रुकु फुत्रुकु उफ्रिदेऊ न म रमाउँदैछु। थ्याङ्क यू। सुन्नुभयो हजुर गुरुआमा? अब अर्को प्रश्न, अन्तमा हामीले नसोधेको तर हजुरले भन्न खोजेका कुनै कुरा भए भनिदिनुहोस् न। विद्यार्थी नानीहरूले नसोधेको र मलाई भन्न मन लागेको एउटा कुरा यस्तो छ कि नानीहरूले आफ्नो जीवनको मार्ग उज्जवल बनोस् भनेर कतिपय विद्याहरू आर्जन गरिरहनु भएको छ, होइन र? तर यी विद्याहरूदेखि अझ माथिको अर्को एउटा महाविद्या छ, सो हो आध्यात्म। आध्यात्म भनेको हामीभित्रको एउटा आत्मालाई जान्नु हो। आध्यात्मले हाम्रो जीवनलाई सजाउँछ, सुन्दर बनाइदिन्छ। आध्यात्म हाम्रो जीवनलाई फुलबुट्टा भर्ने एउटा मार्गदर्शन हो, जो मानव जीवनको निम्ति अनिवार्य छ।
जब हामी स्वयंबाट जिज्ञासु बनेर म को हुँ भन्ने प्रश्नको उत्तर खोज्न थाल्छौँ र सो खोजीमा लागेर एउटा साधनालाई पक्रन्छौँ तब हामी एउटा सही बाटोमा दोहोरिन थाल्छौँ। नानी हो, अध्यात्मको महासागरमा हामीले डुबुल्की नै मार्न नसके पनि महासागरको एक छेउमा उभिएर आफ्नो पाउ त डुबाउन सक्छौँ नि, होइन र? अध्यात्मलाई सही अर्थमा बुझ्न र अपनाउन सक्यौँ भने अध्यात्मले हामीलाई सद्गुणी बनाउँछ, लोभ मोह र आसक्तिदेखि धेरै पर रहन सिकाउँछ, धर्म संस्कृति र सभ्यता सिकाउँछ, अनुशासन सिकाउँछ। जसलाई एक अर्थमा भन्नु हो भने हामीलाई अध्यात्मले मानव मूल्यमा बाँच्न सिकाउँछ। नानी हो, अध्यात्मले हामीलाई वैराग्य लिएर जीवनलाई छोड्नु होइन तर आफ्नो धर्म कर्म र सांसारिक दायित्वहरूलाई साथमा लिएर परोपकारी र निस्वार्थी जीवन बाँच्नु भनेर एउटा उपदेश सिकाउँछ। प्रिय नानी हो, अध्यात्मको बिना त हाम्रो जीवन काँचो माटो जस्तै भएर रहन जान्छ र यो काँचो माटोलाई चालेर पानी मिलाएर मुछेर यो काँचो माटोलाई एउटा आकारमा परिणत गरौँ भने नानीहरूलाई सन्देश दिँदै र धेरै धन्यवाद पनि व्यक्त गर्दै म आजका हाम्रा अति आदरणीय प्रस्तोता महोदय त्रिभुवन ढकालजीप्रति मेरो अन्तरको आभार व्यक्त गर्दै आजको यस सुन्दर भेटघाटबाट बिदाको अनुमति चाहन्छु। हवस् त, नमस्कार। हजुरले बहुमूल्य समय दिएर हामीलाई यस भर्चुअल भेटघाटमा हजुरसँग चिनापर्ची गरेर केही सिक्न मौका दिनुभएकोमा तादुङ विद्यालयकी प्राचार्य महोदय लगायत सम्पूर्ण विद्यालय परिवारको तर्फबाट कोटी कोटी धन्यवाद चढाउन चाहन्छु। धन्यवाद। हजुर ग्रामा, म आजको कार्यक्रम समापन तर्फ लागिरहेको छु र आज हाम्रो वरिष्ठ बाल साहित्यकार मिना सुब्बाज्यूले आएर नानीहरूसँग उनीहरूको जिज्ञासालाई प्रश्न पार्ने कोसिस गर्नुभयो र विभिन्न प्रश्नका उत्तरहरू एकदमै सान्दर्भिक प्रकारले दिनुभयो। सँगसँगै उहाँले एउटा बाल कविता लयात्मक रूपमा मनोरञ्जात्मक प्रकारले पाठ गरेर नानीहरूलाई आकर्षित गर्ने काम पनि गर्नुभयो। अन्तमा उहाँले सबै कुरा समेट्दै लगेर अध्यात्म अथवा ईश्वर प्रति हाम्रो मन छ भने, हामी विश्वास गऱ्यौँ भने अथवा ईश्वर आधारित हामी भयौँ भने हामी कुनै पनि काम गर्न सक्षम हुन्छौँ भन्ने कुरामा लगेर उहाँले कुरा समेट्नु भयो र सम्पूर्ण स्कुल परिवारको तर्फबाट गुरुआमालाई धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद दिँदै नमस्कार गर्दै फेरि आउने कुनै कार्यक्रमहरूमा हामी फेरि यसरी भेट गर्ने कोसिस गरौँ। र हामी शिक्षक शिक्षिका जुन छौँ त्यो चाहिँ नानीहरूले चाहेको जिज्ञासालाई कोट्याएर लिएर गएर साहित्यकारहरूसँग टसाइदिने अथवा एउटा सम्पर्कको माध्यम हामी हौँ र बास धेरै धेरै धन्यवाद छ गुरुआमा, फेरि भेटौँ र तपाईँसँग फेरि यसरी नानीहरूसँग जोड्ने इच्छा मलाई जाग्यो र मैले जुन प्रयास गरेँ तपाईँलाई अब समय मागेर तपाईँको अनुपम समयलाई तपाईँको अमूल्य समयलाई हामीले लियौँ र त्यसप्रति हामी क्षमा प्रार्थी हुँदै तपाईँलाई अन्तमा सम्पूर्ण स्कुलको तर्फबाट फेरि धन्यवाद दिँदै आजको कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छु।